नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको सेवाका लागि गरेका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले पहिलो पटक उपत्यका बाहिर रहेको नवलपरासीको रामग्राम नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गरेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको नेतृत्वमा गएको टोलीले रामग्राम नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गर्नका लागि सम्झौता गरेको छ। त्यति मात्रै होइन, काठमाडौँ महानगरपालिकाले अन्य नगरपालिकासँग पनि के कसरी सहकार्य गर्न सकिन्छ, त्यहाँको उपलब्धिहरू के हुन सक्छन्, अथवा महानगरपालिकाले कसरी अन्य नगरपालिकालाई सहयोग गर्न सक्छ भन्ने विषयमा छलफल गरेको प्रसङ्ग आजको कार्यक्रमको सुरुवातमा राख्नेछौँ। काठमाडौँ महानगर सम्पदै सम्पदा भएको सहरका रूपमा विश्व सामु परिचित छ। शताब्दीौं पुराना ऐतिहासिक मठ मन्दिर, धार्मिक स्थल, चैत्य, विहार, पोखरी लगायतका पुरातात्विक सम्पदाहरू यस नगरमा अवस्थित छन्। विश्व सम्पदा सूचीमा सूचीकृत भएका 4वटा पुरातात्विक सम्पदाहरू पनि महानगरभित्र पर्दछन्। नेपालको मुख्य आय स्रोतको रूपमा रहेको पर्यटन व्यवसाय कोभिडका कारणले ठप्प प्रायः छ। त्यसकारण काठमाडौँ महानगरपालिकाले आफ्नो पर्यटन व्यवसायको साथसाथै देशका अन्य नगरपालिकासँग साझेदारी गर्दै पर्यटन व्यवसायलाई उकास्ने प्रयास स्वरूप गण्डकी प्रदेशको नवलपरासी जिल्लाको रामग्राम नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को कानुनी व्यवस्था बमोजिम अन्तर स्थानीय तह भगिनी सम्बन्ध स्थापना गरी आपसी समन्वय, सहकार्य र साझेदारी मार्फत दुई नगर बीचमा अनुभव आदान प्रदान गर्ने तथा साझा प्रयत्नबाट संस्थागत प्रणाली सुदृढीकरण तथा सबलीकरण गर्न काठमाडौँ महानगरपालिकाको 53औं कार्यपालिका बैठकले रामग्राम नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गर्ने निर्णय गरेको थियो। रामग्राम नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गर्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको नेतृत्वमा 38 जनाको टोली मङ्सिर 12 गते काठमाडौँबाट रामग्राम नगरपालिका प्रस्थान गरेको थियो। करिब 5 दिनको यात्रा तय गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख सहित महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ, प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवाली, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू र विभागीय प्रमुखहरू पनि सो यात्रामा सरिक हुनु भएको थियो। काठमाडौँ महानगरपालिका मुलुककै पहिलो महानगरपालिका भएकाले यसले अन्य महानगरपालिका, नगरपालिका र गाउँपालिकासँग गर्ने सहकार्य, अन्तर्क्रिया, समन्वय र साझेदारीले स्थानीय सरकार बीचको सम्बन्धलाई मित्रतापूर्ण बनाउने तथा विशेष खालका परियोजनाहरूमा अर्थपूर्ण रूपमा सफलता हासिल गर्न सक्ने विश्वास गरिएको छ। यस कारण पनि काठमाडौँ महानगरपालिकाले रामग्राम नगरपालिकासँग स्थापना गरेको भगिनी सम्बन्ध सार्थक छ। यसले भविष्यमा ठूलो उपलब्धि र महत्त्व हासिल गर्न सक्ने भएकाले पनि यो भ्रमण महत्त्वपूर्ण छ। मङ्सिर 12 गते बिहान 7 बजे काठमाडौँको कलङ्की मन्दिरबाट सुरु भएको यात्रा नवलपरासी जिल्लाको कावसुती नगरपालिकामा गएर रोकिएको थियो। काठमाडौँदेखि 177 किलोमिटरको दूरीमा रहेको कावसुती नगरपालिका पुग्ने क्रममा टोलीले खानपिन र फोटो खिच्नुलाई यात्राको सहारा बनाउनु भएको थियो। लामो यात्रा तय गर्दै कावसुती नगरपालिका पुगेको काठमाडौँ महानगरपालिकाका समूहलाई नगरपालिकाले स्वागत गर्दै परिचयात्मक कार्यक्रमको आयोजना पनि गरेको थियो। रामग्राम नगरपालिकालाई आफ्नो मुख्य गन्तव्य बनाएको काठमाडौँ महानगरका प्रतिनिधिहरूले कावसुती नगरपालिकाका प्रतिनिधिहरूसँग छोटो समयमा अनुभव आदान प्रदान तथा दुई नगरपालिकाका सम्भावना र सहकार्यका विषयमा छलफल गर्नुभयो।
कावासोती नगरपालिकाबाट पूर्व पश्चिम राजमार्ग हुँदै 60 किलोमिटरको दूरीमा रहेको रामग्राम नगरपालिका साँझ 7 बजे पुग्यो। त्यहाँ रामग्राम नगरपालिकाका प्रमुख नरेन्द्र कुमार गुप्ता र उपप्रमुख रम्बा कुँवर सहित नगरपालिकाका प्रतिनिधिहरूले फूलमालाले काठमाडौँ महानगरपालिकाका प्रतिनिधिहरूलाई स्वागत गर्नुभएको थियो। दुई 2077 साल मङ्सिर 13 गते काठमाडौँ महानगरपालिका र रामग्राम नगरपालिकाको लागि ऐतिहासिक तथा महत्त्वपूर्ण दिन थियो। यो दिन यस कारणले पनि महत्त्व थियो किनकि यस दिन काठमाडौँ महानगरपालिकाले मुलुकभित्र पहिलो पटक अन्य नगरपालिकासँग दौत्य सम्बन्ध स्थापना गर्न लागेको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा एउटा स्थानीय तह र अर्को स्थानीय तह बीच कानूनी रूपमा भगिनी सम्बन्ध स्थापना गर्न पाउने व्यवस्था रहेको छ। नेपालमा संघीयता कायम भएको 3 वर्ष पूरा भइसक्दा पनि सो कानून व्यवहारमा भने लागू भएको थिएन। तर काठमाडौँ महानगरले रामग्राम नगरपालिकासँग औपचारिक रूपमा भगिनी सम्बन्ध स्थापना गर्ने निर्णय गरेसँगै नगरपालिकाहरू बीचको असल अभ्यास र अनुभव साटासाट गर्ने, एकले अर्कोलाई सम्भव भएसम्म सहयोग गर्ने, सहकार्य र साझेदारी गर्ने अवधारणालाई राष्ट्रिय रूपमा अगाडि बढाउन काठमाडौँ महानगरपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। रामग्राम नगरपालिकासँग औपचारिक रूपमा भगिनी सम्बन्ध स्थापना गर्नु पूर्व काठमाडौँ महानगरपालिकाका प्रतिनिधिहरूले भगवान बुद्धको मावली रहेको स्थान पण्डितपुरको अवलोकन भ्रमण गर्नुभएको थियो। करिब 100 बिघा क्षेत्रफलमा छरिएको यो स्थानमा उत्खनन गर्दा भगवान बुद्धकी आमा माया देवीको दरबारका अवशेषहरू फेला परेका थिए। सोही स्थानलाई संरक्षण गरी पार्क बनाउन काठमाडौँ महानगरपालिकाले रामग्राम नगरपालिकासँग सम्झौता पनि गरेको छ। महानगरले त्यस स्थानमा कोलीय शान्ति उद्यान निर्माण गर्न रामग्राम नगरपालिकालाई 1 करोड 50 लाख उपलब्ध गराउने गरी सम्झौता गरेको छ। भगवान गौतम बुद्धको मम्मीको भनेर यो क्षेत्रलाई चिनिने गरिन्छ। पछि चाहिँ नि पुरातत्व विभागले यसलाई चाहिँ नि विश्लेषण गर्यो। त्यसपछि उत्खनन गरेर हेर्दाखेरि यहाँ धेरै अवशेषहरू फेला परे। धेरै कामहरू बाँकी छन् जुन चाहिँ नि एउटा नेपालको सम्पदा विषय सूचीमा हामीले यसलाई राख्न सक्छौँ। अहिले प्रचार प्रसारको कमी होइन, अब धेरै पछि चाहिँ नि यो कुराहरू भगवान गौतम बुद्धको मावली भनेर पत्ता लागेको छ। रामग्राम नगरपालिकाको वडा नम्बर 6 मा रहेको रामग्राम स्तूपको पनि काठमाडौँ महानगरपालिकाका प्रतिनिधिहरूले अवलोकन भ्रमण गर्नु भएको थियो। रामग्राम स्तूप भगवान बुद्धको अष्टधातु रहेको प्राचीन स्थान हो। किम्वदन्ती अनुसार भगवान बुद्धको मृत्यु पश्चात उहाँको अस्तु धातुमा परिणत भएको थियो। सो धातु 8 भागमा विभाजन गरी संसारको विभिन्न स्थानमा राखिएको थियो। पछि सम्राट अशोकले सो कुरा पत्ता लगाएपछि बुद्ध सन्देश फैलाउने उद्देश्यले उनले 7 वटा स्थानका धातुहरूलाई निकाली 84,000 स्थानमा बाँडिदिए। रामग्राममा रहेको अष्टधातु निकाल्ने क्रममा त्यहाँ रहेको सेतो नाग र सेतो हात्तीले उनलाई रोकेपछि सो अष्टधातु त्यही सुरक्षित रूपमा रहेको त्यहाँका स्थानीय दिपेन्द्र चौधरीले जानकारी दिनुभयो। नागहरूले चाहिँ अशोकसँग बिन्ती पनि गरे, यसले तिमी लैजान छ भने हामीलाई मारेर नै लैजान साध्य छ, हामी यसलाई अस्ति निकाल्नै दिन्न भनेर एउटा भनौँ न सम्मान तरिकाले चाहिँ अशोकसँग उनीहरूले रिक्वेस्ट गरे। अनि त्यही बेला चाहिँ अशोकले होइन उनीहरू एउटा मानव यति आस्था राखेर चाहिँ यसलाई जोगाइरहेको भएर हामी यसलाई ननिकाल्नै साध्य छ भने उही बेला चाहिँ अशोक सम्राट यहाँको अस्ति निकालेर चाहिँ फर्किसक्यो, जुन कि आजसम्म दुबारा कसैले पनि यो आँट्दैन कि रामग्रामको अस्ति निकाल्छु भनेर। त्यही भन्छ आज संसारमा जुन भगवान बुद्धको 8 अस्तुमध्ये एउटा नखोलेको पवित्र अस्त धातु बचेको खालि रामग्राममा मात्र अवस्थित छ। रामग्राम स्तूपको अवलोकन भ्रमणपछि काठमाडौँ महानगरपालिकाका प्रतिनिधिहरूले त्रिवेणी धाममा रहेको प्राचीन ऐतिहासिक मन्दिरहरूको दर्शन पनि गर्नुभएको थियो। त्यसपश्चात महानगर प्रमुख विद्यासुन्दर साक्य, उपप्रमुख हरिप्रभा खड्गे श्रेष्ठ सहित महानगरपालिकाका अन्य प्रतिनिधि र रामग्राम नगरपालिकाका प्रतिनिधिहरूले नारायणी नदीमा जल यात्राको पनि आनन्द लिनु भएको थियो।
जलयात्रापछि दुवै नगरपालिकाका प्रतिनिधिहरूले नेपाल भारत सीमामा रहेको त्रिवेणी ड्यामको पनि अवलोकन भ्रमण गर्नुभएको थियो। मङ्सिर 14 गते रामग्राम नगरपालिकाका प्रतिनिधिहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेपछि रामग्राम नगरपालिकाका प्रतिनिधिहरूले काठमाडौँ महानगरपालिकाका प्रतिनिधिहरूलाई स्थानीय थारूहरूले प्रयोग गर्ने ढकिया उपहार स्वरूप प्रदान गर्दै बिदाई गर्नुभएको थियो। त्यसपछि पोखरा महानगरपालिकातर्फको यात्रा सुरु भयो। पोखरा महानगरपालिका पुग्नु पूर्व काठमाडौँ महानगरपालिकाका प्रतिनिधिहरूले पाल्पाको तानसेन नगरपालिकाको पनि भ्रमण गर्नुभएको थियो। त्यहाँ पनि नगरपालिकाका प्रमुख अशोक कुमार शाहीले पाल्पाली ढाका टोपी र खादासहित स्वागत गर्नुभएको थियो। छोटो परिचयात्मक कार्यक्रम पश्चात पाल्पा दरबार संग्रहालय र त्यसभित्र रहेको भगवती मन्दिरको पनि अवलोकन भ्रमण गरिएको थियो। त्यसपश्चात साँझको करिब 6 बजे तानसेन नगरपालिकालाई बिदाई गर्दै काठमाडौँ महानगरपालिकाको टोली पोखरा महानगरपालिकातर्फ प्रस्थान गर्नुभएको थियो। मङ्सिर 15 गते पोखरा महानगरपालिका कार्यालयमा औपचारिक कार्यक्रमको आयोजना गरिएको थियो। पर्यटकीय नगरी पोखरा स्थित फेवातालको छेउैमा रहेको शाही राजाको दरबार रत्न मन्दिरको पनि काठमाडौँ महानगरपालिकाका प्रतिनिधिहरूले अवलोकन भ्रमण गर्नुभएको थियो। पोखराको विभिन्न रमणीय दृश्यहरूको अवलोकन भ्रमण गर्नु भएपछि काठमाडौँ महानगरपालिकाका प्रतिनिधिहरूले पोखराको मुख्य आकर्षणको रूपमा रहेको फेवातालमा पनि जलयात्रा गर्नुभएको थियो। पोखरा महानगरपालिकाबाट काठमाडौँ फर्कने क्रममा काठमाडौँ महानगरका प्रतिनिधिहरूले पुम्दी भुम्दीमा अवस्थित अनदु डाँडाको मिन थुम्कीमा रहेको धार्मिक तथा पर्यटकीय स्थान विश्व शान्ति स्तूपको पनि अवलोकन भ्रमण गर्नुभएको थियो। उत्तरमा माछापुच्छ्रे हिमाल, सारङकोट अनि काखमा फेवाताल बोकेको यो स्तूप अत्यन्तै रमणीय देखिन्थ्यो। त्यसपश्चात महानगरपालिकाका प्रतिनिधिहरूले लेखनाथ नगरपालिकामा अवस्थित बेगनास तालको पनि अवलोकन भ्रमण गर्नुभएको थियो। त्यसपछि लोकप्रिय तालहरू रूपा र बेगनासको शिरमा रहेको रूपाकोट रेसोर्टमा काठमाडौँ महानगरका प्रतिनिधिहरू लाग्नुभयो। आँखै अघि अन्नपूर्ण र माछापुच्छ्रे हिमालको दृश्यावलोकन गर्न पाइने यो स्थान पनि निकै रमणीय थियो। रामग्राम नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गर्ने उद्देश्यले 5 दिनको यात्रा तय गर्दै काठमाडौँ महानगरपालिकाका प्रतिनिधिहरूले कावसती नगरपालिका, पोखरा महानगरपालिका र तानसेन नगरपालिकाका प्रतिनिधिहरूसँग भेटघाट तथा त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी लिन स्थलगत भ्रमण पनि गर्नुभएको थियो। भ्रमणको उद्देश्य हासिल गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रतिनिधिहरू मङ्सिर 17 गते काठमाडौँ फर्किनु भएको थियो। भ्रमणपछि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले भगवान गौतम बुद्धको मावली भएको ऐतिहासिक स्थान रामग्राम नगरपालिका पाइला टेक्न पाएकोमा गर्व महसुस भएको र दुई ऐतिहासिक नगरबीच ऐतिहासिक निर्णय गरिएको बताउनुभयो। दुई नगरबीच धार्मिक पर्यटक आदान प्रदान गर्दै ऐतिहासिक पक्षलाई उत्खनन गरी उजागर गर्न सकिने किसिमले दौत्य सम्बन्ध स्थापना गरिएको हो। होलीका दिनमा यो सम्बन्धले भगवान बुद्ध जन्मेको देश नेपाल र बुद्धको मावली रहेको रामग्रामलाई विश्व सामु परिचित गराउन सक्ने विश्वास प्रमुख साक्यले व्यक्त गर्नुभयो। काठमाडौँ सबैले बुझेको छ। सायद देशवासी कोही पनि काठमाडौँ नदेखेको र नबुझेको कोही पनि छैन। काठमाडौँ व्यवस्थापन धेरै चुनौतीपूर्ण छ, अरू नगरपालिकाको जस्तो होइन। अहिले हामी जति पनि नगरपालिका हेऱ्यौँ सबैतिर हरियाली देखिन्छ, खुल्ला चौरहरू, खुल्ला जग्गाहरू देखिन्छ। तर काठमाडौँ त्यस्तो जग्गाहरू पाइँदैन, घरै घर, कतै मन्दिरै मन्दिर छ, घरै घर छन्। त्यसकारण काठमाडौँ नगरपालिका अन्य नगरपालिकाहरूसँग तुलना गर्न मिल्दैन।
त्यहाँको चुनौती फरक छ, यहाँको चुनौती फरक छ। त्यसलाई फरक ढङ्गले हामीले व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ। काठमाडौँ महानगरपालिकाले अनियन्त्रित र अव्यवस्थित बस्ती विकासले काठमाडौँलाई चुनौती थपेको छ भने अन्य नगरपालिकामा अहिले नै उहाँले त्यो व्यवस्थापन गर्न सक्यो भने काठमाडौँले भोगेको दुर्गति भनौँ या अहिले व्यवस्थापनमा चुनौती जे अर्थमा भने पनि हुन्छ, तर अहिले हामीले व्यवस्थापन गर्न सक्यो भने काठमाडौँ उहाँले सिक्न सक्यो भने त्यो भोलि एकीकृत सहरी विकास उहाँहरूलाई गर्न म सुझाव दिन चाहन्छु। अर्को भनेको फोहोर व्यवस्थापन सबैभन्दा चुनौतीपूर्ण छ र अहिलेदेखिको त्यहाँको तहल व्यवस्थापन त्यतिकै चुनौतीपूर्ण छ। र अहिले पोखराको हेर्ने हो भने काठमाडौँकै जस्तो होला कि जस्तो देखिन्छ। यहाँ वरिपरि रहेका पहाडी भेगमा रहेका व्यक्तिहरू र तराईतिरबाट पनि पोखरा पस्ने प्रवृत्ति बढिरहेको छ। जसरी काठमाडौँ सबैको आकर्षण केन्द्र हो, त्यसपछि पोखरा आकर्षण केन्द्र बनिरहेको छ र भोलिका यहाँ पनि त्यस्तै किसिमको व्यवस्थापनको समस्या नहोला भन्न सकिँदैन। त्यसकारण हामीले भोगेका समस्या यहाँबाट भोग्न नपरोस् भनेर हामीले त्यसलाई व्यवस्थापन गरिरहेका क्रियाकलापबारे, हामीले लिएका नीतिबारे हामी छलफल गरेर यसलाई व्यवस्थापन सहजीकरण गर्न सक्छौँ। त्यसैगरी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले रामग्राम नगरपालिकाको विभिन्न धार्मिक स्थललाई आकर्षणको केन्द्र बनाएर पर्यटन प्रवर्धन गर्न सकिने भएकाले रामग्राम नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गरिएको र समग्रमा यो भ्रमण उपलब्धिमूलक भएको बताउनुभयो। काठमाडौँ महानगरपालिका कस्तो त भन्दाखेरि संस्कृति, सम्पदा र कलाले भरिएको कुरा हो र हाम्रो आयस्रोत भनेको मेन चाहिँ हाम्रो पर्यटक नै हो। त्यसकारण काठमाडौँलाई मात्र हेरेर फर्किने होइन, त्यो हेर्दै गर्दाखेरि हामी चाहन्छौँ कि रामग्राममा गएर बुद्ध पार्कमा पनि, त्यो पण्डितपुरमा पनि चाहिँ त्यहाँ गएर पनि अवलोकन गरून् र धेरैले अध्ययन गरून्, त्यो विषयमा अध्ययन गरून् भन्ने चाहिँ हामी चाहन्छौँ। हजुर के त भन्दाखेरि हामी बुद्ध भगवान जन्मेको ठाउँको चाहिँ पूर्ण रूपमा चाहिँ एउटा अध्ययनको रूपमा पनि, अर्को चाहिँ पर्यटकको रूपमा पनि अगाडि बढुन् भन्ने कारणले चाहिँ हामीले चाहिँ यो भगिनी सम्बन्धहरू जहाँ जहाँ चाहिँ पर्यटकहरू हामीले अझ व्यापक रूपमा चाहिँ हामीले छरेर जान सकिन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ आज हामीले भगिनी सम्बन्ध जोड्न चाहिँ सफल भएका छौँ। त्यसैगरी काठमाडौँ महानगरका जनप्रतिनिधि तथा कर्मचारीहरूले 5 दिने भ्रमणका बारेमा आफ्नो अनुभव यसरी व्यक्त गर्नु भएको छ। प्राकृतिक रूपमा सौन्दर्य होइन, अब यो पोखरा अब सायद चाहिँ भ्रमणको क्रममा काठमाडौँ महानगरपालिकाका नागरिकहरूले पनि बाहिर जिल्ला अथवा चाहिँ जानु पर्यो भने कहाँ जाने भनेर सोच्दाखेरि पोखरा जाने भनेर भन्छ होइन। यो सुरु अहिले मात्र होइन, पहिलेदेखि नै पहिलो प्राथमिकता पोखरा नै पर्छ। अब अहिले चाहिँ अरू होला, तर जहाँसम्म लाग्छ यस्तो पोखरा महानगरमा आइरहँदा, छलफल गरिरहँदा यहाँको सरसफाइ होइन, यहाँको अब यो प्राकृतिक सौन्दर्यता होइन, यो हरियाली जुन छ नि, अब त्यो चाहिँ के भन्दा हामीले पनि महानगरभित्र यो चाहिँ हरियाली चाहिँलाई चाहिँ कायम गरेर विकास गर्नुपर्छ जहाँ सकिन्छ। जहाँ अब अहिले सार्वजनिक जग्गाहरू महानगरले होइन आफ्नो अधीनमा लिन थालेको छ, त्यो सार्वजनिक जग्गामा अरू निर्माण नगरिकन गार्डन बनाउने, हरियाली बनाउने होइन, मान्छेलाई चाहिँ के भन्दा आनन्दित चाहिँ बनाउनु पर्छ। पोखरासँग जुन इन्टरेक्सन भयो, एउटा चिज कहाँनिर चाहिँ मलाई रमाइलो लाग्यो भन्नुहुन्छ भने काठमाडौँ मानव निर्मित सौन्दर्य र पोखरा भनेको प्राकृतिकले दिएको सौन्दर्य र अब हाम्रो चाहना के भने कमसेकम काठमाडौँ आएको जाने या पर्यटक होस् या अब हाम्रो आफ्नै आन्तरिक पर्यटक होस्, उहाँहरूलाई पोखरा जानुहोस्, पोखरा हेर्नुहोस्, पोखराले पनि राम्रो उन्नति गरिरहेछ भन्ने कुरो यो चिज चाहिँ प्रश्न फललाई त अति नै भएको छ। अब एक आपसमा हामीले उहाँहरूको चाहिँ नि समस्याहरू बुझ्न पाइयो र उहाँहरूको चाहिँ काम गर्ने तौर तरिकाहरू बुझ्न पाइयो। कसरी गर्दो रहेछ त भन्दाखेरि हामी महानगरपालिकाले के गरिरहेका छौँ र उहाँहरूले चाहिँ आफ्नो नगरपालिकामा आफ्नो नागरिकलाई कसरी सेवा गरिरहेको छ त्यो बुझ्न पाइयो। त्यो बुझ्न पाउँदाखेरि हामीले के लाग्छ भनेदेखि अब हामी ती समग्रमा चाहिँ नि समेटेर हामीले पनि के गर्दो रहेछ, हामीले के गरिरहेका रहेछौँ त, अनि उहाँले चाहिँ के समस्या भोगिरहेछ, हामीले के समस्या भयो, त्यसलाई मिलाएर हामीले चाहिँ समस्याको समाधान गर्नलाई चाहिँ यो भ्रमणले चाहिँ हामीलाई चाहिँ अति लाभदायक छ। मलाई लाग्छ हामीले यस्ता कार्यक्रमहरू फेरि पनि हामीले गर्नुपर्दछ र हाम्रो कार्यकालमा हामी सबै हाम्रो देश काठमाडौँ नभएर अन्त पनि देशका नगरपालिकाहरूमा जाने, गाउँपालिकाहरूमा पनि हामी जाने गर्नुपर्दछ जस्तो मलाई लागेको छ र यो भ्रमणले हामीलाई सिक्ने र सिकाउने मौका दिएको छ भन्ने उपलब्धिमूलक मैले ठानेको छु। हाम्रो क्षेत्र सानो पपुलेसन धेरै छ हामीसँग,
त्यो हिसाबले हेर्दाखेरि चाहिँ उहाँहरूसँग संरचनाहरू काम गर्ने आधारहरू एकदमै ओपन छ। उहाँहरूसँग गर्ने ठाउँहरू प्रशस्त मात्रामा प्रशस्त, हामीसँग त्यो छैन। हामीसँग संरचना भत्काएर बनाएर त्यो एकदमै अप्ठ्यारो अवस्थामा छ। तर उहाँहरूसँग चाहिँ अहिलेको अवस्था एकदमै बिल्कुलै उहाँहरूले फ्रेस छ। उहाँहरूले हामी जस्तो काठमाडौँ महानगरपालिका काठमाडौँ जस्तो गरेर बिग्रिसकेको अवस्था छैन। अहिले अब उहाँहरूलाई हामीले र उहाँहरूको कुराहरू चाहिँ सेयर गर्नुपर्ने चाहिँ यो विशेष सेयर यो अहिले एकदम अहिलेको पिरियडमा एकदम गर्नुपर्छ जस्तो लाग्छ। अब हामी काठमाडौँमा कोर सिटीमा जन्मेका अब हाम्रो बाबुबाजे पुर्खाले जसरी बनाएका छौँ, अब पहिला खाली जग्गाहरू थिए, अहिले एकीकृत बस्तीहरू नबसेको कारणले जसरी हामीलाई अहिले काम गर्नु गाह्रो भइरहेछ। अब गाउँ पनि मैले पहिला पनि सोचेको थिएँ कि पहाडमै हुनु जहाँ पनि भने बस्ती विकास भनेको एकमुष्ट बनाइदियो भने ढलको समस्या, पानीको समस्या, सबै समस्या सरकारले बेहोर्न सक्छ। त्यो एउटा मान्छे डाँडामा एउटा घर, अर्को डाँडामा एउटा घर भने त्यो करेन्ट लानु पनि गाह्रो, ढल लानु पनि गाह्रो। एक परिवारको लागि राज्यले धेरै लगानी गर्नुपर्ने अवस्था हुन्छ। त्योबाट विकासमा धेरै खर्च हुन्छ। तर विकास गऱ्यो भने हाम्रो कृषि योग्य जमिन पनि बच्यो र हामीलाई सरकारको जुन खर्च यो पनि बच्यो। अहिले कोभिडको टाइममा पर्यटकहरू, बाहिरका पर्यटकहरू यहाँ आउन नसकेको अवस्थामा अब हाम्रो आन्तरिक पर्यटकले पनि यो पर्यटन व्यवसायहरू थाल्न सक्नु पर्यो। किनभने अहिले जम्मै होटेल व्यवसायहरू बन्द छ नि कोभिडका कारणले। त्यस कारणले चाहिँ यो कोभिड चाहिँ अब यसलाई चाहिँ कसरी चाहिँ अब सँगसँगै लाने त, पर्यटन व्यवसाय कसरी चाहिँ हामी महानगरपालिका र अरू महानगरपालिकाहरू मिलेर कसरी चाहिँ लाने भन्ने कुरामा चाहिँ हामी एक आपसीमा चाहिँ टुरिज्म, किनभने आन्तरिक पर्यटक, हामी आन्तरिक पर्यटक भएर पनि गएर पनि चाहिँ पर्यटन व्यवसायहरू थाल्न सकिन्छ। त्यसै गरी काठमाडौँ महानगरपालिकाका कानुन अधिकृत वसन्त आचार्य र शहरी पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापाले भ्रमणका बारेमा आफ्नो अनुभव यसरी सुनाउनु भएको छ। यस्तो खालको भगिनी सम्बन्धले के गर्न सक्छ भने एउटा स्थानीय तहले बनाएको कानुन अर्का स्थानीय तहको लागि पनि एउटा अनुसरण योग्य हुन सक्छ। उनीहरूको आफ्नो भौगोलिक परिवेश र मौलिक अवस्था चाहिँ फरक हुनसक्छ। तर केही साझा एजेन्डाहरू हुन्छन् नि, जहाँ फोहोर मैला व्यवस्थापन भनौँ 753वटै स्थानीय तहको लागि साझा एजेन्डा हो। त्यसमा बनाएका कानुनहरू सबैको लागि उस्तै हुन्छन्। त्यसै गरी हामीले चाहिँ सेवाग्राहीहरूलाई सेवा प्रवाह गर्ने कुराहरू, सिफारिसका कुराहरू, प्रमाणितका कुराहरू यी सबै समान प्रकृतिका हुन्छन्। त्यसै गरी विकास निर्माणका कुराहरू, भौतिक विकासका कुराहरू, यी कुराहरू पनि साझा कुरा हुन्। अब साझा विषयमा एउटै कानुनले अर्को स्थानीय तहलाई पनि सपोर्ट गर्न सक्छ। अब विशेष कुराहरूको हकमा चाहिँ त्यस्तै स्थानीय तहहरूको बिचमा चाहिँ आपसमा छलफल गर्ने, आपसमा अन्तर्क्रिया गर्ने र आपसमा चाहिँ उनीहरूको बिचको चाहिँ असल अभ्यास र सफल अनुभवहरू साटासाट गरेर आफ्नो चाहिँ कानुनले दिएको, संविधानले दिएको अधिकारको प्रयोग गर्ने कुरामा चाहिँ स्थानीय तहहरू सफल हुन सक्छन्। रामग्राम नगरपालिकाको चाहिँ पूर्वाधारको क्षेत्रमा, विशेष गरेर पूर्वाधारको क्षेत्रमा उहाँहरूका प्रायोरिटी पनि हामीले के हो त्यो जान्ने बुझ्ने मौका पायौँ। पहिलो कुरा त उहाँहरूको अब रामग्राम नगरपालिका भन्नासाथ बुद्धको माओली नगरपालिका हो न, गौतम बुद्धको आमाको चाहिँ माइती चाहिँ नगरपालिका भएको हुनाले उहाँहरूले जुन चाहिँ भनौँ सांस्कृतिक सम्पदाहरूको जगेर्ना र त्यसको पुनरुत्थानको लागि, पुनर्निर्माणको लागि जुन प्रयास गर्नुभएको छ त्यो एउटा चाहिँ राम्रो उदाहरण हो हाम्रो लागि पनि। महानगरपालिकाभित्र, काठमाडौँ महानगरपालिकाभित्र पनि सांस्कृतिक सम्पदाहरू यथेष्ट मात्रामा छन्। कतिको हामीले जिम्मेदार गर्न अझै बाँकी छ, मर्मत सम्हार गर्न अझै बाँकी छ। तिनीहरूको मर्मत सम्हार गर्नको लागि पनि कसरी अगाडि जान सकिन्छ, कसरी चाहिँ कम्युनिटीलाई मोबिलाइजेसन गर्न सकिन्छ भन्ने कुरा पनि एउटा चाहिँ हामीलाई लेसन भनौँ त्यहाँबाट हामीले पाएका छौँ। काठमाडौँ महानगरपालिकाले रामग्राम नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गरेपछि आवश्यकता अनुसार एकले अर्कोलाई सहयोग दिने र लिने गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, विशेष गरी पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने किसिमले संस्कृति र सम्पदालाई प्रोत्साहन गर्ने, पर्यावरणलाई जोगाएर अगाडि बढ्ने किसिमले सहकार्य भएको छ। त्यसै गरी मुलुकभित्रकै अन्य नगरपालिकाहरूसँग पनि सहकार्य गर्ने काठमाडौँ महानगरपालिकाको योजना रहेको छ। महानगरपालिकाले जुम्ला जिल्लाको चन्दननाथ नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गर्ने निर्णय गरिसकेको छ भने धनकुटा जिल्लाको पाखरीबास नगरपालिकासँग भगिनी सम्बन्ध स्थापना गर्ने विषयमा छलफल भइरहेको छ।
दर्शकबिन काठमाडौँ महानगरपालिका र नवलपरासीको रामग्राम नगरपालिकासँग भएको भगिनी सम्बन्ध र काठमाडौँ महानगरपालिकाका प्रतिनिधिहरूले विभिन्न नगरपालिकाको भ्रमण गरेको प्रसङ्ग अनि महानगरपालिकाका जनप्रतिनिधिको भनाइ सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।